हामीले गल्ती फेरि पनि केही गल्ती हामीले गर्यौं गल्ती के गर्यौं संविधानमा हामीले शासकीय प्रणाली ठीक ढंगले बनाएनौं त्यो त एउटा गल्ती सधैं थियो तर दोस्रो गल्ती के गर्यौं भने केपी शर्मा ओली जो 40 को दशकदेखि होस झापा आन्दोलनका उनले पनि के भूमिका खेलेका हुन् त्यही बाबत 14 वर्ष जेलमा बसे र त्यही ब्याज खाएर अहिले पनि म क्रान्तिकारी आन्दोलनकारी भन्छन् तर 40 को दशकपछि हेर्नुस् केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन् उनी गणतन्त्रका विरोधी थिए बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेको तपाई हामी सबैलाई थाहा छ संघीयताको उनी सधैं विरोधी थिए अहिले पनि भन्छन् प्रदेश र स्थानीय तह भनेका केन्द्रकी इकाइ हुन् भनेर अहिले पनि भनिरहेका छन् धर्मनिरपेक्षता तपाईँलाई थाहै छ भन्ने कम्युनिस्ट बनाउने अयोध्यामा मन्दिर 3-4 अर्ब खर्च गरेर सुकुम्बासी चेपाङको घर छैन त्यहाँ सुकुम्बासी चेपाङको बस्तीलाई आगो लगाएर त्यहाँ 3-4 अर्ब रुपियाँ लगाएर अयोध्याको मन्दिर बनाउ राम मन्दिर बनाउने अनि नाम कम्युनिस्ट अरे भने यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ र हेर त्यही गल्ती भयो र अहिले इतिहास दोहोरियो अदालतबाट आशा त गरौँ झिनो आशा तर हामीले विश्वास गर्ने घर गर्ने ठाउँ छैन किनकि अदालतले जहिले पनि त्यसको सार तत्त्वमा जाँदैन एउटा भनाइ छ नि एउटा न्यायाधीशको अगाडि कोही मान्छेले मान्छे एउटा अर्कोलाई मार्यो भने उसले फैसला गर्दा आफूले देखेको प्रमाण मान्दैन न्यायाधीशको अगाडि मान्छे मार्यो अर्कोले मुद्दा पर्यो भने मारेको हो कि होइन भन्ने कुराको प्रमाण दिनुपर्छ न्यायाधीश मैले देखेँ हो त्यसैले यसलाई दण्ड दिन्छु भन्न पाउँदैन त्यस्तो हुन्छ उहाँहरूको बडो रुढिवादी प्रकारको न्याय दिने भन्दा पनि प्रक्रिया पुर्याउने विधि पुर्याउने प्रमाण जुटाउनेतिर उहाँहरू जानुहुन्छ अनि भट्टाचार्य त प्रमाण गरेर भट्टार गर्छ अपराधीले प्रमाण एउटा त प्रमाण लुकाएर अपराध गर्छ अनि अदालतमा के हुन्छ विधि र प्रक्रिया हेर्छ न्याय पाले अन्याय हुन्छ अन्यायपाले न्याय हुन्छ यो त हाम्रो परम्परागतै हो नि त्यसैले म चाहिँ ढुक्क छैन खासै हाम्रा काङ्ग्रेसका साथीहरूलाई अरू साथीहरूमा आग्रह गर्न चाहन्छु न्यायालयको सम्मान गरौँ हामीले आशा गरौँ तर ढुक्क नबनाऊ किन यसको ढाँचा परम्परावादी छ प्रक्रियामुखी छ त्यसैले सत्य र न्यायको पक्षमा फैसला हुन्छ भने ढुक्क हुने बेला छैन त्यसैको निम्ति पनि त्यही खबरदारी गर्नको निम्ति पनि त्यो सर्वोच्च अदालतका न्यायाधीशको कानमा पार्नको निम्ति पनि हामीले यो कार्यक्रम गरेको र दोस्रो कुरा यो संविधान अन्तर्गत प्रधानमन्त्री राष्ट्रपतिले जुन कदम चाले त्यसअनुसार यो संविधान यो प्रतिनिधि सभा जिउँदैछ उहाँले हत्या गरे भने पनि हामी जिउँदैछौँ हामी अहिले प्रतिनिधि सभाका सदस्यहरू हामी जिउँदैछौँ उहाँहरू हिजो प्रधानजी माधवजीहरू हामी यहाँ छौँ भनेर उहाँले पनि त्यहाँ जागेर बसिरहनु भएको भने अरू पार्टीका मान्छेहरू यहीँ छौँ भन्ने पनि हुनुहुन्छ त्यसैले अत्यधिक दुई तिहाईभन्दा बढी सांसदहरू अहिले पनि यो संविधानको विघटन गलत छ असंवैधानिक छ भन्ने पक्षमा छन् त्यसैले जनतामा निज सार्वजनिक सत्ताको प्रयोग गरेर सभा हुनुले संविधान यो प्रतिसभाको बैठक बोलाउनु पर्छ र हामी सांसदहरू हामी तपाईँका जनप्रतिनिधिहरू बसेर हामीले यो संविधान हामीले बनाएको हामीलाई थाहा छ नि त्यो संविधानका परिकल्पनाकार पनि मसौदाकार पनि म त संवैधानिक समितिको सभापति पनि मलाई त थाहा छ नि एक एक अक्षर किन राखिएको थियो कसरी राखिएको थियो हामीलाई थाहा छैन त्यसैले हामी प्रतिसभाको बैठक बसेर हामीले फैसला गर्छौँ दोस्रो बाटो भनेको त्यो त्यसैले हामीले सभामुखजीलाई आग्रह गरेका छौँ उहाँले सबै दलको बैठक बोलाएर तुरुन्तै प्रतिसभाको बैठक बोलाउनु पर्छ र हामीले फैसला गर्नुपर्छ त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले यसबाट सिक्नुपर्छ हामीले किन हाम्रो पार्टी जनता समाजवादी पार्टीले सुरुमा नै तुरुन्तै भन्यो प्रमुख प्रतिपक्ष अहिले पनि हाम्रा साथीहरू सम्मान छ उहाँले लोकतन्त्र निम्ति लड्नुभएको हो 7 सालको क्रान्तिदेखि यता उदार लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेसले योगदान गरेकै हो हामी मिलेर जाने सधैँ तयार छौँ तर उहाँहरू अहिले ढुलमुल गरिरहनु भएको छ झर्छ र खामला फेरि अब पालो आउने कहिले केपी ओलीले 3 वर्षभित्रैमा विघटन गरिदिए फेरि तैपनि सत्ताको तर मारेर पाइन्छ कि भने साथीहरू अल्कालिरहनु भएको छ अब अर्का साथीहरू प्रधानजी माधवहरू गिडगिड त गरिरहनु भएको छ त असारमा नै केपी ओलीलाई तपाईँले चाहिँ ठेगान लाउनु सक्नु भएन भने यो भस्मासुर हो यो भस्मासुरले हात राखेपछि महादेवलाई पनि आकार पार्यो भने जस्तै तपाईँ हामी सबैले आकार पार्छ हामीले भनेका थियौँ तै उहाँहरू सुन्नु भएन अनि अहिले आएर
उहाँ पनि अहिले बल्ल जिल्ला परे अहिले सडक बल्ल पोलिटिक गर्नु भएछ। संविधान का जुन चारवटा खुट्टा छन् गणतन्त्र संहिता धर्मनिरपेक्षता समावेशी लोकतन्त्र तीमध्ये एउटा खुट्टा मात्रै भाँचियो भने त्यो खात लड्छ। त्यसैले संसद सर्वोच्च जनप्रतिनिधि सभा जो संघीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा हो यसलाई कसैको लहरमा मात्रै भत्काइयो भने यसले क्रमशः अरू खुट्टाहरू पनि भाँचिन्छन्। यो संविधान नै लड्खडाउँछ र यो फेरि प्रतिगमनतिर जाने गम्भीर खतरा हुन्छ। प्रतिगमन कहिले पनि एकैचोटि आउँदैन, अंशअंश गरेर आउँछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com